नमस्ते, म आशिष यहाँहरू हेर्दै हुनुहुन्छ भिजा खबर। जापानी विदेश मन्त्री योको कामिकावा दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएकी छिन्। उनको नेपाल भ्रमणको अवसरमा पाँच वर्ष अघि जापानसँग भएको श्रम सम्झौताको विषयमा नेपाल सरकारले छलफल गर्ने तयारी गरेको थियो। सन् 2019 को मार्चमा नेपाल र जापान बीच सरकारी स्तरमा श्रम सम्झौता भएको थियो। श्रम सम्झौता भएको पाँच वर्षसम्म पनि नेपाल सरकारले निर्दिष्ट सिपयुक्त कामदार जापान पठाउन सकेन। उक्त श्रम सम्झौतामा मेमोरेन्डम अफ कोअपरेसन अर्थात् एमओसी, स्पेसिफाइड स्किल वर्कर एसएसडब्ल्यू अर्थात् निर्दिष्ट सिपयुक्त कामदार जापान पठाउने सहमति भएको थियो। तर जापानी विदेश मन्त्री कामिकावाले यस विषयमा चासो नदिँदा छलफल हुन नसकेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। उनका अनुसार श्रम सम्झौताका विषयमा प्रसङ्ग उठाए पनि जापानी विदेश मन्त्रीले खासै चासो नदिएको ती कर्मचारीले बताए। यस्तै जापानी विदेश मन्त्री योको कामिकावाको नेपाल भ्रमण छोटो समयका लागि भएका कारण श्रम सम्झौता लगायतका अन्य केही महत्त्वपूर्ण विषयमा छलफल हुन नसकेको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले बताए। उनका अनुसार श्रम सम्झौताका विषयमा समय नभएका कारण छलफल हुन सकेन। यसलाई चासोमा नपारेको भन्न नमिल्ने उनको भनाइ छ। पाँच वर्ष अघि सरकारले जापानसँग निर्दिष्ट सिपयुक्त कामदार जापान पठाउन सहमति गरे पनि अहिले श्रमिक पठाउन सकेको छैन। नेपाल सरकारले जापानमा कामदार नै नपठाई श्रम सम्झौताको अवधि सकिएको छ। सरकारले रोजगारदाता देशसँग कामदार आपूर्तिका लागि चार वर्षका लागि श्रम सम्झौता गर्ने कानुनी व्यवस्था छ। श्रम सम्झौताको अवधि सकिएपछि सरकारले रोजगारदाता देशसँग श्रम सम्झौता नवीकरणका लागि प्रस्ताव गर्नुपर्ने वैदेशिक रोजगार ऐनमा व्यवस्था छ। जापानसँगको श्रम सम्झौताको अवधि गत चैत महिनामै सकिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयले जापानसँग श्रम सम्झौता नवीकरणका लागि प्रस्ताव गर्ने तयारी समेत गरिरहेको छ। सरकारले संस्थागत रूपमा श्रमिकहरू पठाउने पहल नगर्दा विभिन्न व्यक्ति र कन्सल्टेन्सीबाट जापान जाने नेपाली युवाहरू महँगो शुल्क तिरेर गइरहेका छन्। विद्यार्थी भिजामा जापान पुगेको नेपालीहरूले वर्किङ भिजा परिवर्तन गरेर त्यही बस्न थालेको पाइन्छ। जापान र नेपालको श्रम सम्झौता बारे थप जानकारीमूलक भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ, हेर्नुहोस्। तपाईँले हामीलाई सामाजिक सञ्जालहरूमा पनि भिजा खबर सर्च गरी फलो गर्न सक्नुहुन्छ। यो भिडियो मन परे लाइक, शेयर र भिजा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।